कालका शिरमा आफ्नो पाउ राखेर जो भगवत पद दिव्य वैकुण्ठलाई प्राप्ति गर्नुभयो, ध्रुवपदलाई प्राप्ति गर्नुभयो। उहाँका वंशमा अङ्ग नाम गरेका राजा हुनुभयो। भगवानका परम भक्त हुनुहुन्थ्यो। कोही सन्तान नभएको हुनाले उहाँको यज्ञशालामा देवताहरूले पनि कुनै प्रकारको भाग ग्रहण गर्नु भएन। उहाँले पुत्रेष्टि यज्ञ गर्नुभयो, जसद्वारा बेन नाम गरेको पुत्र जन्मियो। यहाँ मैत्रेय ऋषिले विदुरजीलाई बताउनु भएको छ, जो बेन रहेको थियो उसको मामली वंश चाहिँ कालको वंश, अधर्मको वंश रहेको हुनाले उसमा त्यही गुण सरेर आयो। सङ्गत्यो गरेको हुनाले उनै असत् कर्म गर्ने भएको पुत्र, जसले चाहिँ सारा राज्यमा त्राही त्राही फैलाउन लाग्यो। यस्तो असत् कर्मी पुत्रलाई देखेर वैराग्यता हासिल गर्नुभएका राजा अङ्गले राजपाटलाई छोडेर जङ्गलमा जानुभयो र भगवानको पूजा आराधनाद्वारा वानप्रस्थी आश्रमको पालनद्वारा उहाँले भगवत पद प्राप्ति गर्नुभयो। भने अब त राजा अङ्गका अभावमा पुनः संसारमा भोग गर्नका लागि, राज्य चलाउनका लागि कसलाई नियुक्ति गर्ने भनेर चाहिँ उनै बेनलाई नियुक्ति गर्नका लागि यहाँ प्रसङ्ग छ र हामीहरू आजका कथामा प्रवेश गर्दछौँ। मैत्रेय ऋषिले विदुरजीलाई भन्नुहुन्छ, भृग्वादयस्ते मुनयो लोकानां क्षेमदर्शिन गोप्तर्यसि वैनेणां पश्यन्त पशुसाम्यताम्। संसारमा कोही न कोही राज गर्नेवाला हुनुपर्दछ, ताकि जसको डरले अरू अधर्मीहरू, असत्कर्मीहरू, पाप गर्नेहरू, चोर डाकाहरू उनीहरू चाहिँ डराएर त्यस्ता कर्मप्रति नलागुन्। कोही एउटा यस्तो वीर पुरुष जसले भोग गर्दछ, राज गर्दछ, सबैलाई चाहिँ असत् कर्म गर्नेलाई दण्ड दिन्छ भने अनि बल्ल त्यहाँ सुशासन हुन्छ, त्यहाँ धर्म हुन्छ, त्यहाँ सत्कर्म हुन्छ। राजा अङ्गले छोडेर गइसकेपछि त अब त राज गर्ने कोही भएन। बेनलाई सिंहासनमा बसाइएको थिएन, ऊ स्वयं आफैमा पनि अधर्मी रहेको थियो। भने संसारमा त्राही त्राही मच्न लाग्यो। अब त कोही शासन गर्ने छैन, भोग गर्ने छैन, राजा कोही छैन। जो आफू मन लागि कर्म गर्न लागे, लुटेका छन्, चोरेका छन्, डकैत गरेका छन्, अनेक प्रकारका हिंसादी कर्महरू गरेका छन्। यस्तो उशृङ्खलता बढ्दै गइसकेपछि भृगु आदि गरेका जो प्रमुख ऋषि महर्षिहरू हुनुहुन्थ्यो, उहाँहरूले विचार गर्नुभयो, संसारमा क्षेमका लागि, कल्याणका लागि कोही न कोही यस्तो वीर पुरुष त अवश्य चाहिन्छ। वीरमातरमाउय सुनिथाम ब्रह्मवादिन। अब वीरता यो बेन अति नै वीर छ, तर यसको चरित्र चाहिँ अति असत्कर्मी छ। भने के गर्ने होला? अब यसदेखि बाहेक कोही ब्राह्मणले राज सिंहासनमा बसेर राज्य गर्न भएन, कोही यस्तो क्षत्रिय वीर छैन जसले चाहिँ राजा भनेर संसारमा सुशासनको व्यवस्था गर्न सकोस् भनेर ऋषिहरूले परामर्श गरिरहनु भएको थियो। यसै अवस्थामा उनै अङ्गराजाकी पत्नी सुनिथाले भनिन्, मेरो पुत्रलाई नै राज सिंहासनमा बसाउनु पर्दछ, उसले नै सत्कर्मद्वारा संसारलाई पुनः पालन पोषण गर्नेछ। अहिलेसम्म नराम्रा कर्म गरेर के भयो त, अब त पुनः उसले सत्कर्म गर्नेछ नि, जिम्मेवारी पाएपछि अवश्य राम्रो कर्म गर्नेछ भनेर सुनिथाले पनि मन्त्रणा गरेकी हुनाले मन्त्रीगणहरूले नचाहँदै पनि, जनमानसहरूले, लोकले नचाहँदै पनि ऋषिहरूले विचार गर्नुभयो, चोरलाई नै साँचो जिम्मा लगायो भने त कहाँ चोर्नु र? अब त यो सन्दुकभित्र, यो बाकसभित्र यति पैसा छन्, यति गहना छन्, यति द्रव्य, यति सामग्री छ, ल यो साँचो जित्नलाई भन्यो भनेदेखि त अब चोर र भएन। यदि कहीँ हरायो भनेदेखि त चोर्ने उही हो भन्ने कुरा प्रष्टै भइहाल्छ। तसर्थ चोरलाई नै साँचो जिम्मा लगाए जस्तै राज सिंहासनमा पनि उहाँलाई नै, उही बेनलाई नै बसाइयो। अब त हिजोसम्म केवल राजाको पुत्र थियो, संसारमा अमङ्गल गर्दै हिँडेको थियो, तैपनि ऋषिहरूले कतै दण्ड देलान्, श्राप देलान् भन्दथ्यो। अब त स्वयं संसारको मालिक आफू नै राजा बनिसकेपछि त उसमा अभिमान यति बढेर गयो कि स्तब्ध सम्भावित स्वयं भन्छ। अति नै अभिमानी बन्यो, उति नै क्रोधले युक्त भएको थियो, दुष्कर्मले युक्त भएको थियो। सारा अभिमानले भरिपूर्ण भएको यस्तो बेनले विचार गर्न लाग्यो, अब त मैले जे गरे पनि हुन्छ, यी महापुरुषहरूले, यी विद्वानहरूले, ऋषिहरूले भनेको कुरा मैले मान्न पर्छ भन्ने पनि छैन। म संसारमा भोग गर्दछु, मैले जस्तो चाहन्छु त्यही हिसाबले चाहिँ म संसारलाई भोग गर्दछु भनेर सारा 10 दिशाहरूलाई पनि आफ्नो वशमा बनायो। पृथ्वी लोकदेखि आकाशसम्म, पातालसम्म उसले भोग गर्न लाग्यो। जताजतै सबै डरले त्राही हुन लागे, थर्कमान हुन लागे। जो सत्कर्म गर्दथे, यज्ञ गर्दथे, दान गर्दथे, विभिन्न प्रकारका वैदिक मन्त्रहरूद्वारा चाहिँ भगवान यज्ञ पुरुषको यजन गर्दथे, त्यस्ताहरूलाई उसले दण्ड दिन लाग्यो, बन्दी बनाउन लाग्यो। हुँदा अब त सारा पृथ्वी लोकमा जहाँ उसले राज्य गर्दथ्यो सबैतिर भेरी घोष गरेर शङ्ख घोष गर्दै भन्न लाग्यो, न यस्तव्यम न दातव्यम न होतव्यम द्विजा कचिद। जो ब्राह्मणहरू छन्, यज्ञ गर्ने, दान गर्ने, हवन गर्ने, सत्कर्म गर्ने, आजदेखि उपरान्त कसैले यज्ञ नगर्नु, कसैले दान नगर्नु, कसैले हवन नगर्नु, कसैले पनि सत्कर्म भन्ने कुरा गर्दै नगर्नु भनेर भेरी घोषेण सर्वत्र यस्तो प्रकारको अमङ्गलकारी भेरी घोष गरेर सबै सत्कर्म बन्द गरायो।
जब यस्तो अत्याचार बढ्दै गयो ऋषि महर्षिहरूले विचार गर्नुभयो यो बेनले जो अत्याचार गरिरहेको छ यसले त पृथ्वीमा ठुलो सङ्कट आउनेछ, सारा प्रजागणहरूले दुःख पाउनेछन्, यस्ता असत्कर्मीहरूद्वारा नै संसारमा धर्म समाप्ति हुनेछ अनि अधर्म बढ्नेछ भने यस्तालाई त अवश्य दण्ड दिनुपर्दछ। बार बार ऋषिहरू छलफल गर्न लाग्नुभयो, एकअर्कामा वार्तालाप गर्न लाग्नुभयो। तर जहाँ ऋषिहरू सत्कर्म गर्ने, ध्यान जप पाठ आराधना गर्ने त्यस्तो ठाउँमा पनि गएर उसले बन्दी बनाइहाल्दथ्यो, दण्ड दिइहाल्दथ्यो। कसैले पनि यहाँ यस्तो सत्कर्म गर्न पाइँदैन भनेर यस्तो अराजकता फैलाउन लाग्यो। अराजक भयादेश कृतो राजा तदर्हण ततो व्यासित भयं त्वद्य कथम स्यात् स्यात् तदेन। ऋषिहरूले भन्न लाग्नुभयो हेर कस्तो अराजकता हो, हिजो यो बेन राजा नहुन्जेलसम्म चोर डाकाहरूको भय थियो, अब सबैलाई चाहिँ यसले नियमन गर्ला भनेर यसलाई राजा बनायो, अब त यसको पनि भय थपियो भने एउटा कुनै अगुल्टो छ, एकपट्टि दुवैतिरबाट आगो लागेको छ अनि बिचमा कमिलो छ भने त्यो कमिलाको हाल के हुँदो? अगुल्टामा बसेको कमिलो, यता पनि दाउरामा बसेको छ, दुवैतिरबाट आगो लाग्दै लाग्दै सल्किँदै आइरहेको छ, बिचमा कमिलो छ भने त्यसको त प्राण जोगाउने कुनै उपाय रहन्न। आज यी प्रजागणहरूको अवस्था त्यो दुईतिर आगो लागेका ठुटामा बसेका कमिलाको जस्तो भएको छ ऋषिहरूले भन्नुहुन्छ। एकतिर चोर डाका लुटेरा अनेक प्रकारका अधर्मीहरू जसले चाहिँ दुःख दिइरहेका छन् त्यसको पीडा भोग्नु परेको छ भने अर्कातिर स्वयं राज गर्ने शासकहरू नै स्वयं राजा नै आज यस्तो कुकर्मी असत्कर्मी अधर्मी बनेको छ भने त्यसको पनि पीडा भोग्नु परेको छ। यस्तो अवस्थामा यी प्रजाहरूलाई कसले स्वस्ति दिएला, कसले कल्याण गर्ला? अहेरिव पय पोष पोषकस्यानुर्थवृद बेन प्रकृत्यैव खल सुनिथा गर्भ सम्भव। आखिरीमा जस्तो खालको सङ्गत गरो, कर्म गरो, फल प्राप्ति त्यस्तै हुने रहेछ। आज सुनिथाले आफ्नो माइती वंशमा जो महाकाल जो अधर्मको आश्रय लिएको थियो त्यसको सङ्गत गर्नाले आज चाहिँ सन्तान यस्तो खालको भयो भने सन्तानलाई सत्कर्मी बनाउने कि असत्कर्मी बनाउने पिता माताका हातमा अति नै ठुलो भूमिका रहेको हुन्छ। तसर्थ यस्तो दुष्ट जो बेन रहेको छ यसलाई चाहिँ अवश्य पनि दण्ड दिनुपर्दछ। यसलाई सबैभन्दा सुरुमा गएर सम्झाइ बुझाइ गरौँ, सम्झाइ बुझाइ गर्दा मान्यो भने मानिहाल्यो, यदि मानेन भने यसलाई क्रोधद्वारा समाप्ति गराउनु पर्दछ भनेर सारा ऋषिहरूले विचार गर्नुभयो। अब त मुख्य ऋषिवर्गहरू अनि बेनका दरबारमा राज्यमा गएर भन्न लाग्नुभयो, ओहो हे महाराज नृपवर्य निबोध्यै तद यत्ते विज्ञापयाम भो आयुश्री बल कीर्तिनाम तव तात विवर्धनम। हे बेन तिम्रा जो बाउबाजेदेखि चलेर आएको सद्धर्म छ, सत्कर्म छ त्यसलाई चाहिँ तिमीले पछ्याऊ, त्यसद्वारा तिम्रो श्री वृद्धि हुन्छ, बल वृद्धि हुन्छ, कीर्ति वृद्धि हुन्छ, ऐश्वर्य वृद्धि हुन्छ। सत्कर्मी गर्नेहरूको सारा श्री शोभा ऐश्वर्य अभिवृद्धि हुँदै जान्छ। यदि कसैले असत्कर्म गर्दछ भने त्यसका ती सबै कुराहरू समाप्ति हुन्छन्। धर्म आचरित पुंसाम वाङ्मन काय बुद्धिभे लोकान विशोकान वितरत्य ध्यानान्त्यम सङ्गिनम। त्यसको धर्म जसले आचरित धर्म भनिन्छ, जसले आचरण गर्दछ, सत्कर्म गर्दछ, त्यसका चाहिँ मनद्वारा वचनद्वारा कर्मद्वारा यदि कसैले सत्कर्म गर्दछ भने त्यसका चाहिँ अनि सबै प्रकारका शुभ वृद्धिहरू हुन लाग्दछन्। यदि सत्कर्म गर्दैन असत्कर्मको आश्रय लिन्छ भने अनि त्यसका सबै प्रकारका जो श्री ऐश्वर्यहरू छन् क्षीण हुँदै हुँदै जान्छन्, अन्तिममा पतित हुन्छ। तसर्थ व्यक्तिले आचारवान हुनुपर्दछ। आचारनिष्ठ भयो भने जसले सदाचारमा रहेको छ, जसले शास्त्रले निर्देश गरेका कर्महरू गर्दछ, आफू सदा सर्वदा पवित्रतामा रहन्छ, त्यस्ता व्यक्तिले गरेका कर्मद्वारा शुभ वृद्धि हुन्छ, सत्कर्म वृद्धि हुन्छ। तसर्थ महाराज यदि राज्यको हित चाहनुहुन्छ भने, सारा प्रकारका प्रजाहरूको कल्याण चाहनुहुन्छ भने रक्षण्यथा बलिम गृह्ण्यन्यः प्रेत्य समोदते। आफूले चाहिँ भगवान यज्ञ पुरुषको आराधना गर्नु, अच्युत भगवानको सेवा गर्नु, परितिष्ठति विश्वात्मा तिष्ठतो निज शासने। जसका राज्यमा जसका लोकमा यदि भगवान श्रीहरि प्रसन्न रहनुहुन्छ त्यहाँ कहिल्यै पनि अमङ्गल आउँदैन। भगवान त सर्वत्र जगतका ईश्वर होइबक्सन्छ, जगत ईश्वर सारा लोकका लोकपालका मालिक होइबक्सन्छ भन्थे। उनै भगवान प्रसन्न भइसकेपछि अरू जति देवदेवताहरू हुनुहुन्छ सबैजना प्रसन्न रहनुहुन्छ अनि तपाईँले दिएका सत्कर्म हव्य वस्तुहरू पवित्र कुराहरू ग्रहण गर्नुहुन्छ, प्रसन्न रहनुहुन्छ, तपाईँको राज्यमा चाहिँ श्री सम्पत्ति ऐश्वर्यको अभिवृद्धि गराउनुहुन्छ। ऋषिहरूले आएर खुबसँग सम्झाउनु भयो। अब त त्यो मूर्ख जो रहेको छ, असत्कर्मी रहेको छ, त्यसलाई ज्ञान दियो भने, सत्कर्म दियो भने त्यो विषतुल्य हुन्छ। जो ज्ञानले युक्त भएको, जो चाहिँ आस्तिक छ, जो भगवानको भक्त छ, उसका लागि शास्त्रका मर्यादा छन्। त्यही भएर ठाउँ ठाउँमा भागवतमा भगवानले भन्नुभएको छ, स्वयं गुरुहरूले पनि भन्नुभएको छ, जहाँ यो भागवतको भागवती रहस्य छ यो चाहिँ अधिकार सम्पन्न व्यक्तिलाई मात्रै प्रदान गर्नु है भनिएको छ।
जो अधिकार सम्पन्न छैन, जसले चाहिँ यो कुरा ग्रहण गरेर त्यसलाई चाहिँ आफ्नो व्यवहारीकरण गर्न सक्दैन, जसले उल्टै तिरस्कार गर्दै हिँड्छ, त्यस्ताका लागि चाहिँ यो भागवतको कथा नबताउनु भनेर बताएको छ। भने सज्जनहरूका लागि मात्रै यो भागवतको कथा हो भनेर मङ्गलाचरणमा पनि हामीले श्रवण गऱ्यौँ। भने सताम सज्जनानाम भनेर सज्जनहरूका लागि उपदेश गरिएको यस्तो भागवतको कथा। यहाँ आज जो दुष्ट बेन रहेको छ, यसलाई चाहिँ ऋषिहरूले सारा शास्त्रको रहस्य खोतलेर बताउनु भयो। हेर्नुहोस्, तपाईँका वंशमा ध्रुव जस्ता भगवानका भक्त हुनुहुन्थ्यो, स्वयं अङ्ग जस्ता तपाईँका पिता, जो संसारका कुनै वस्तुमा पनि आसक्ति गर्नु भएन, सारा प्रजाहरूको कल्याण नै लोकको कल्याण, देशको कल्याण भनेर उहाँले सेवा गर्नुभयो। महाराज, तपाईँले पनि त्यस्तै कर्म गर्नुहोस्। तम सर्वलोक अमर यज्ञ सङ्ग्रहम त्रयीमयम द्रव्यमयम तपोमयम। यज्ञ गर्दा जब भगवान श्रीहरिलाई पूजा आराधना गरिन्छ वेद त्रयीद्वारा अनि विभिन्न प्रकारका द्रव्यहरूद्वारा, तपद्वारा, भगवानका पवित्र वस्तुहरू अर्पणद्वारा जब यज्ञ पुरुष भगवान यज्ञेशको आराधना गरिन्छ भने सबै देवदेवताहरू अनुकूल बन्दछन्। जब देवताहरू अनुकूल बन्दछन्, स्वयं भगवान यज्ञ पुरुष प्रसन्न हुनुहुन्छ भने त्यसको बल बढ्दछ, बुद्धि बढ्दछ, विवेक बढ्दछ। शास्त्रले बताएको छ नि, कसैलाई अभिवादनशील बन्दछ, कोही चाहिँ नम्र बन्दछ, विनयी बन्दछ, आफूभन्दा मान्यलाई मान्दछ मात्रै भने त चत्वारी तस्य वर्धन्ते आयुर् बुद्धिर यशो बलम अभिवादनशीलस्य नित्यम विद्धोपसेविन। अभिवादनशील मात्रै भयो भने त त्यसका आयु बढ्दछ, बुद्धि बढ्दछ, यश बढ्दछ अनि कीर्ति बढ्दछ। यस्तो महिमा बताइएको छ भने जो शास्त्र अनुकूल कर्म गर्दछ भने त त्यसका सबै कुरा आपसी आप अभिवृद्धि भएर जान्छन्, सबै प्रकारका अमङ्गल क्षीण भएर समाप्ति भएर जान्छन्। यज्ञेन युष्मद् विषये द्विजातिभिर वितायमानेन सुरा कलाहरेः सुष्टा सुतुष्टा प्रतिसन्ति वाञ्छितं तद्हेलनं नारसि वीरचेष्टितुं। महाराज, यस्तो शास्त्रको महिमा रहेको छ, तसर्थ आफूले चाहिँ सदा सर्वदा शास्त्र उचित कर्म गर्नु, यो कुरा हामी तपाईँलाई बार बार निवेदन गर्दछौँ। यदि यस्तो गरेन भने त्यसका सबै प्रकारका चाहिँ मङ्गलहरू समाप्ति हुन्छन् अनि उसको पतन पनि अति नै शीघ्र हुन्छ। तद्हेलनम नारसि वीरचेष्टितम। वीरहरूको चाहिँ सारा वीरता पनि समाप्ति भएर जान्छ। यज्ञेश यज्ञ पुरुषको हेला गरो, अपहेलना गरो, तिरस्कार गरो भने महाराज तपाईँले यस्तो असत् कर्म छोडिदिनुहोस्। सारा ऋषि महर्षिहरू गएर बार बार बेनलाई शास्त्रका रहस्यहरू खोतेलेर सम्झाउनु हो। अब त त्यो कुबुद्धिले भरिपूर्ण भएको बेन, जसलाई चाहिँ उसका सारा रोम रोममा चाहिँ अधर्महरू जागृत भइरहेका थिए, उसले त भन्न लाग्यो बालिसा बतयोयम बा अधर्मे धर्म मानिना ये वृत्तिदम पतिम हित्वा जारम पतिम उपासते। ओ ऋषिगणहरू कति मूर्ख कुरा गर्नुहुन्छ भनेर उल्टै ऋषिहरूलाई पो अब सम्झाउन लागेछ। अधर्मे धर्म मानिन, अधर्मलाई नै धर्म भनेर मलाई उपदेश गर्न आउने, तपाईँहरूले जो बताउँदै हुनुहुन्छ त्यो त अधर्म हो। जस्ता ये वृत्तिदम पतिम हित्वा जारम पतिम उपासते। यदि कोही सदाचारवती नारी भनेर चाहिँ लोकमा पूजा हुन्छ, तर उसले पालन पोषण गर्ने, सदा सर्वदा चाहिँ आफ्नो सेवा गर्ने, विवाह गरेर ल्याएको पतिलाई छोडेर अनि जारपतिको उपासना गर्दछ भने त्यो दण्ड दिन योग्य हुन्छ कि हुन्न भन्दा अवश्य दण्ड दिन योग्य हुन्छ। मेरा राज्यमा बसेर मैले दिएको अन्न पानी खाएर अनि ऋषि महर्षि भएर मलाई नै म विपरीत कर्म गर्नका लागि चाहिँ उपदेश गर्दै आउने र मेरो इच्छा विपरीत कर्म गर्ने, त्यो जारपति उपासना गर्ने नारी तुल्य चाहिँ तपाईँहरूका कुरा छन् भनेर ऋषिहरूलाई उल्टै गाली गर्न लागेछ। किनभने सदाचार भनेको सधैँका लागि हो, सबैका लागि हुन्छ। पत्नीले पतिव्रता धर्ममा रहनु अनि पतिले पत्नीव्रता धर्ममा रहनु, एक पति एक पत्नी व्रतमा रहेर सदा सर्वदा ईश्वरको सेवा आराधना गर्नु, गृहस्थी जीवनलाई धन्य बनाउनु, यो हरेक मानवको कर्तव्य हो। त्यसदेखि इतर यताउता दायाँ बायाँ यदि कसैले गर्दछ भने अनि त्यसले चाहिँ दण्डको भागीदार बनिहाल्नु पर्दछ। शास्त्रहरूले त्यसलाई चाहिँ नारकीय गतिको वर्णन बताएका छन्। भने महाराज, हे ऋषि महर्षिहरू, तपाईँहरू पनि आज मैले वृत्ति चलाइदिएको छु, तर मेरा विपरीत, मेरा इच्छा विपरीत कर्म गरेर त्यस्तै सदाचार रहित भएका चाहिँ व्यक्ति तुल्य तपाईँहरूले मेरा अगाडि कुरा गर्दै हुनुहुन्छ। यो सर्वत्र निन्दित छ। को यज्ञ पुरुष हो नाम भन्दछ, दुष्ट छ, भगवानलाई पनि भन्दछ त्यो यज्ञ पुरुष भनेको मलाई थाहा छैन, को यज्ञ पुरुष भनेको। अनि को देव देवताहरू भनेका इन्द्र, अग्नि, वरुण, वायु, यी सारा देव देवताहरू, कुबेर, सोम जति रहेका छन्, यी सबै भनेका चाहिँ झुटा हुन् भन्दछ। एते चान्ये च विबुधा प्रभवो वरपाशयो शापयो हो देहे भवन्ति निपते सर्वदेवमयो निप। यी सबै यज्ञ पुरुष भने पनि, इन्द्र भने पनि, शिव भने पनि, वायु, अग्नि, यम, निरति, कुबेर, वरुण, सबै देव देवता जति संसारमा तपाईँहरूले भन्नुहुन्छ ती सबै राजाका शरीरमा बसेका हुन्छन् भन्छ कुबुद्धिले युक्त भएको बेन।
सबै राजाका शरीरमा बसेका हुन्छन्। राजालाई सेवा गरेपछि सबै देवताको सेवा गरेको हुन्छ। देहे भवन्ति नृपते सर्वदेवमयो नृपः, सबै देव देवताले भरिपूर्ण भएको राजा भएको हुनाले राजाकै पूजा गर्नु, राजालाई नै सेवा गर्नु, राजालाई नै खुसी तुल्याउनु, राजालाई नै धन्य धन्य भन्नु, यो नै चाहिँ धर्म हो भनेर कुबुद्धिले भरिपूर्ण भएको बेनले ऋषिहरूका अगाडि यस्ता वचनहरू बोल्न लाग्यो। अब त भन्दछ तस्मान् माम कर्मभिर्विप्रा यजध्वं गतमत्सराः बलिम च मह्यम हरत मत्तोन्यको उग्रभुक पुमान। त्यही भएर हे ऋषिगण, मेरा लागि पूजा गर्नु, मेरा लागि यज्ञ गर्नु, मेरा लागि दान गर्नु, मेरा लागि सत्कर्म गर्नु, बलि मलाई चढाउनु, मेरै लागि विभिन्न प्रकारका हव्य वस्तुहरू अर्पण गर्नु, मदेखि बाहेक संसारमा अरूको कोही ईश्वरै छैन भनेर आफैलाई ईश्वर घोषित गरेर यस्तो कुकर्म गर्दो भयो दुष्ट बेन। ऋषिहरूले विचार गर्नुभयो, ओहो यो त अति नै उग्र कर्मी भएछ, यस्ता दुष्टलाई दण्ड नदिकन संसारमा कहिल्यै पनि सुख समृद्धि हुन्न। एते असत्कृतास्तेन द्विजः पण्डितमानिना भग्नायाम भव्ययाञ्चायाम तस्मै विदुरच क्रोधो। अहिलेसम्म त क्रोधलाई समन गर्नुभएको थियो, कतै शास्त्रका रहस्यहरू बताएर धर्मका रहस्यहरू उपदेश गरेर यसको बुद्धि फर्किहाल्ला कि कम्तीमा महाराज अङ्ग ध्रुवका वंशमा उपस्थित भएको अङ्गको पुत्रका रूपमा आएको यो बेन सुध्रिहाल्ला कि भनेर बार बार चाहिँ सम्झाउनु भएको थियो। तर जब ऋषिहरूलाई नै यस्ता कुकर्मका बारेमा चाहिँ उसले उल्टै उपदेश गर्न लाग्यो र आफूलाई नै ईश्वर घोषणा गर्न लाग्यो, अब त ऋषिहरूको क्रोधको सीमा समाप्ति भयो। उहाँहरूले क्रोधलाई चाहिँ तुरुन्तै जो दबाएर राख्नु भएको थियो प्रकट गर्नुभयो। अब त सबैजनाले भन्न लाग्नुभयो, हन्यताम हन्यताम एष पाप प्रकृति दारुण, यो त सारा प्रकृतिलाई दग्ध गराउनेवाला, सारा संसारलाई नष्ट गराउनेवाला अति दुष्ट रहेछ। हन्यताम हन्यताम एष भन्छ, यसलाई मारिहाल्नुपर्छ मारिहाल्नुपर्छ। सारा ऋषिहरूले एकैचोटि क्रोध अग्नि प्रकट गर्नुभयो, किनभने यसले बाँचो भने पनि संसारलाई जलाएको छ, बरु एक यो आफू मरो भनेदेखि संसारमा त कल्याण हुनेछ, यस्ता दुष्टलाई राख्नुहुन्न भनेर तुरुन्तै आफ्नो योग शक्तिद्वारा क्रोधको अग्नि प्रकट गर्नुभयो। ऋषिहरूद्वारा प्रकट भएको क्रोध अग्निले तुरुन्तै बेनलाई चाहिँ पोल्न लाग्यो, भदभद पोल्न लाग्यो। हुँदा हुँदा उसले त्यो आफ्नो प्राणलाई आफ्नो शरीरमा धान्न सकेन, तुरुन्तै उसको प्राणवायु शरीरबाट निस्किएर गयो। शरीर पृथ्वीमा काठको ठुटा लडे जसरी लड्यो। ऋषिहरूले भन्नुभयो, ल अब जे भयो नि अधर्मी समाप्ति भएको छ, यो पापीको अन्त्य भएको छ, अब संसारमा चाहिँ अवश्य पनि भविष्यमा कल्याण नै हुनेछ भनेर ऋषिहरू आफ्नो बाटो लाग्नुभयो। ऋषिवे स्वाश्रम पदम गते पुत्र कलेवरम सुनिथा पालयामास विद्या योगेन सोचते। जो कालपुत्री सुनिथा, जो अंगराजा की पुत्री सुनिथा थिइन्, उनले विचार गरिसिन्, हेर यो कुकर्मले गरिकन आखिर यसले आफूलाई समाप्ति गराएरै छाडो। तर यसको जो शरीर रहेको छ पुत्र मोहले गर्दा उहाँले सुनिथाले विचार गर्नुभयो, यो शरीरलाई चाहिँ म सड्न नदिकन तैल यन्त्रमा राखेर यसलाई बचाएर राख्छु भनेर चाहिँ त्यो तेलको यन्त्र बनाएर लगेर चाहिँ त्यो बेनको शरीरलाई राखिन्छन्। धेरै समयसम्म उनले सड्न गल्न नदिने गरी विभिन्न प्रकारका औषधि मूलो राखेर तेलमा डुबाएर त्यो शरीरलाई राखिराखिन्। धेरै समय बित्दै गयो, पुनः राजा भएनन्, अराजकता फैलियो। अब त दस्युहरू, चोरहरू, डाकाहरू फेरि चलमलाउन लागे। हिजो बेनले दण्ड दिन्छ भनेर अलिक दुलातिर फसेका थिए, साम्य भएका थिए, अब त बेन पनि समाप्ति भइसकेपछि ल फेरि हाम्रो पालो आयो भनेर अनेक प्रकारका उत्पात कर्म गर्नहरू लागे। एक दिनको कुरा हो, ऋषि महर्षिहरू सरस्वती नदीमा स्नान गरेर आनन्दपूर्वक भगवानका गुणानुवादहरू गान गर्दै बस्नु भएको थियो। उत्तर दिशातिर विभिन्न प्रकारका चाहिँ अमङ्गलकारी धुलाका कणहरू कालो बादल मडारिए जसरी मडारिन लागे। अनि ऋषिहरूले भन्नुभयो, हेर फेरि संसारमा चोर डाकाहरूले चाहिँ उपद्रव मचाउन लागेछन्, जसका कारणले दिशाहरू धुमिल बन्दै गएका छन्। भने यस्तो अवस्थामा अब के गर्ने होला त, केही त अवश्य गर्नु पर्यो भनेर ऋषिहरूले विचार गर्नुभयो। अब कहाँबाट ल्याउने त फेरि संसारलाई भोग गर्नेवाला, राज गर्नेवाला क्षत्रिय पुरुष, किनभने बेनको समाप्ति पश्चात अब त राज सिंहासनमा बसेर राज्य गर्ने खालको योग्यताले युक्त भएको व्यक्ति कोही छैन। जो दुष्ट थियो उसलाई दण्ड दिइहाल्यो, के गर्नेवाला भन्दा त्यही बेनको शरीरलाई सुनिथाले चाहिँ लुकाएर राखेकी छिन्, बचाएर राखेकी छिन्, तैल यन्त्रमा डुबाएर राखेकी छिन्। भने त्यसकै शरीरलाई मन्थन गरेर अब सन्तान उत्पन्न गर्नुपर्दछ भनेर बेनको शरीरलाई त्यो तैल यन्त्रबाट ऋषिहरूले निकाल्न लगाउनु भयो। अब त उसका जाङलाई मन्थन गर्न लाग्नुभयो। मन्त्र पढ्दै उसको जाङलाई मालिस गर्न लागिसकेपछि त त्यो मृत शव जो बेनको रहेको थियो त्यसको बायाँ जाङलाई मालिस गर्दै गर्दाखेरि त कालो पुरुष पो त्यहाँबाट प्रकट भएछ। प्रकट हुने बित्तिकै भन्न लाग्यो, ए म के गरौँ म के गरौँ के गरौँ म के गरौँ भनेर बार बार त्यो डरलाग्दो कालो न कालो पुरुष निक्लेको थियो। त्यसले चाहिँ भन्न लाग्यो, ऋषिहरूले भन्नुभयो निशिता निशिता भन्नुभयो, तिमी बसिहाल बसिहाल भन्नुभयो।
त्यो डरलाग्दो पुरुष जो निस्किएको थियो त्यसलाई ऋषिहरूले बस बस भनेर संस्कृतमा निषिध निषिध भने हुनाले पछि गएर त्यसको नामै निषाद भनेछ। निषिधबाट भन्नुभएको थियो, निषाद